भाद्र महिनाको कृष्ण पक्षको अष्टमी तिथि रात्रिकालीन समयमा भगवानको प्रादुर्भाव हुनुभएको थियो। मथुराको कारागारमा वसुदेव र देवकीलाई निमित्त बनाएर पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णको अवतार 16वटा कला सर्वगुण सम्पन्न अवतार परिपूर्ण अवतार हुनुहुन्छ, पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। श्रीकृष्ण जन्माष्टमीको दिन कसरी पूजा गर्ने, बिहानदेखि बेलुकासम्म के गर्ने हामीहरूले र भगवानलाई के भोग अर्पण गर्ने, भगवानको लागि कसरी स्वागत गर्ने, यसको बारेमा पनि पुरा हामी कुराकानी गर्नेछौँ आजको बसाइमा। सर्वप्रथम दर्शकवृन्दहरू, योभन्दा अगाडि लड्डु गोपालको सेवा कसरी गर्ने त्यो भिडियो यहाँहरूले हेरि पनि सक्नुभएको होला। अब श्रीकृष्ण जन्माष्टमीका दिन घरमा हामीले कसरी स्वागत गर्ने, भगवानलाई सम्मान गर्ने, प्रभुलाई विराजित गराउने, यसको बारेमा हामी कुराकानी गरौँ। सर्वप्रथम पञ्चाङ्गबाट सुरु गरौँ। 2077 सालको श्रावण महिनाको 27 गते मङ्गलबार सप्तमी तिथि छ। 1:55 पल्ला मात्र, यानि कि 6:19 सप्तमी तिथि छ सूर्योदयको केही समयसम्म र त्यस पछाडि गएर अष्टमी तिथि प्रारम्भ हुन्छ र अष्टमी तिथि नै भोलिपल्ट बिहान यानि कि 8:05 अष्टमी तिथि रहेको हुनाले अष्टमीलाई मानेर भगवानलाई स्वागत गर्नेहरूले विशेष गरेर यस दिन श्रीकृष्ण जन्माष्टमी व्रत, अष्टमी व्रत, मोहरात्रि भनेर पञ्चाङ्गमा राखिएको छ। त्यसो त दर्शकवृन्दहरू, श्रीकृष्ण जन्माष्टमीको बारेमा, जन्माष्टमीको व्रतको बारेमा 18 प्रकारका भेदहरू छन्। कोही सप्तमीले छोएको श्रीकृष्ण जन्माष्टमी नमान्ने, कोही अष्टमी तिथि भएको नवमीलाई मान्ने, नवमीले छोएको, कोही चाहिँ कुनै प्रकारको चाहिँ विद्धा शुद्धा, कसैले चाहिँ गएर तिथिलाई पनि नमानिकन भगवान श्रीकृष्णको नक्षत्रको पनि प्रतीक्षा गरेर, श्रीकृष्णको जन्म नक्षत्र रोहिणी नक्षत्र हो, रोहिणी नक्षत्रलाई पनि मान्ने गर्नुहुन्छ। अब यी संयोगहरू परिरहेका हुँदैनन्। योचोटि थोरै पात्रोमा म कुरा गरौँ। हाम्रो नेपालको सन्दर्भमा भने सूर्योदय व्यापिनी भएको हुनाले 27 गते मङ्गलबार नै अष्टमी तिथि, अष्टमी व्रत रहेको छ। र उत्तर भारतमा जाउँ हामी, जहाँ भगवान कृष्णको प्राकट्य भयो, मथुरामा, यस्तै गरेर दिल्लीमा, हरिद्वारमा, श्री वृन्दावन धाममा लगायत यी विभिन्न उत्तर भारतहरूमा कि 12 तारिकका दिन श्रीकृष्ण जन्माष्टमी मनाइन्छ भने हामी जो नेपालमा रहेका छौँ, अरू देशहरूमा हामी रहेका छौँ, चाहिँ भारतको पूर्व सिक्किमपट्टि, दार्जिलिङपट्टि हेर्ने हो भने विशेष गरेर 11 तारिकका दिन, अगस्त 11, 2020 का दिन श्रीकृष्ण जन्माष्टमी व्रत मनाइन्छ। अब यस्तो छ दर्शकवृन्दहरू, अष्टमी तिथि त रातभरि रह्यो, भोलिपल्ट नवमी तिथि प्रारम्भ भयो, नवमीले पनि स्पर्श गरेको श्रीकृष्ण जन्माष्टमी त राति मनाइन्छ। त्यसो भएको हुनाले अब हामी वैष्णवहरू, विभिन्न निमार्गे वैष्णव, श्री वैष्णव, गौडीय मठ आदि गरेका स्कुनहरू पनि हुनुहुन्छ। उहाँहरू सबैले हेर्ने हो भने अब कतिले रोहिणी नक्षत्रको पनि प्रतीक्षा गर्नुहुन्छ। रोहिणी नक्षत्र प्रतीक्षा गर्ने हो भने रोहिणी नक्षत्र परेको छ 29 गते बिहिबार रोहिणी नक्षत्र पर्दछ, यानि कि 13 तारिकका दिन। जे होस्, श्रीकृष्ण जन्माष्टमी स्थान विशेषले र आफू बसेको ठाउँ अनुसार जहिले गरे पनि विशेष गरेर 11-12 तारिक, यानी कि नेपालको सम्बन्धमा 27 गते र अरू विभिन्न ठाउँहरूमा 28 गते पनि उत्तर भारतहरूका केही स्थानहरूमा रहन्छन्। अब दर्शकवृन्दहरू, 27 गते नै बिहान श्रीकृष्ण जन्माष्टमी प्रारम्भ हुने भएको हुनाले 6:19 त प्रारम्भ भइसक्छ। अब हामीले जन्माष्टमीका दिन के गर्ने, भगवानको पूजाआजा कसरी गर्ने, यसको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। भगवान विष्णुका कयौं अवतारहरू भए, त्यसमध्येमा 24 अवतारहरू भए। विशेष ती 24वटा अवतारहरू मध्येमा श्रीकृष्ण अवतार भनेको 16 कलाले परिपूर्ण हुनुहुन्थ्यो, पूर्ण ब्रह्म परमात्मा नै हो। र मथुराको कारागारमा माता देवकीको कोखलाई निमित्त बनाएर, वसुदेवलाई पिता बनाएर भगवान श्रीकृष्ण प्राकट्य हुनुभयो। जन्म वसुदेव देवकीको साथमा कारागारमा भयो। भगवानको बाल्य अवस्था चाहिँ गोकुलमा रह्यो, माँ यशोदाको कोखमा, माँ यशोदाको साथमा, नन्दबाबाको साथमा, र यसरी भगवान कृष्णले लीलाहरू गर्नुभयो। जे होस्, ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशस्श्रिय ज्ञान वैराग्य योश्चैव षण्णाम भग इति ऋत। भगवानका सम्पूर्ण विशेषताहरू, कलाहरू, जसले हामी सेवा गर्छौँ, पूजा गर्छौँ, भजन गर्छौँ, नाम गाउँछौँ, ती गुणहरू हाम्रा शरीरमा आयो भने हाम्रो जीवन पनि महान हुन्छ। त्यसैले सांसारिक सुख होस्, पारलौकिक सुख होस् अथवा यलोक परलोकको कल्याणको चाहना गर्नेवाला व्यक्तिले परमात्माको उत्सव मनाउँदा, हाम्रो जीवनमा पनि भगवानको उत्सव मनाउँदा
उत्साह पनि बढिरहन्छ। अब यस दिन सर्वप्रथम बिहान उठेर हामीले स्नान गऱ्यौँ। स्नान ध्यान गरिसके पछाडि भगवानको सेवा पूजा लड्डु गोपालहरू राख्नु भएको छ। भगवान श्रीकृष्णका फोटा तस्बिरहरू राख्नु भएको छ। तिनै भगवानका चित्र फोटाहरूलाई सुसज्जित गराइदिन सक्छौँ। लड्डु गोपालहरू हुनुहुन्छ भने बिहान पनि सेवा गर्न सक्छौँ अथवा बेलुका पनि सन्ध्याकालीन समयमा सूर्यास्त भइसके पछाडि पनि हात गोडा धोएर स्नान गरेर मोहरात्रि भएको हुनाले बेलुकाको समयमा पनि लड्डु गोपालको पुनः सेवा गर्ने, भगवानलाई वस्त्र फेरिदिने, भगवानको अगाडि भोग मिठाईहरू राख्ने, नभए पनि श्रीकृष्णका फोटाहरू छन्, बालगोपालका तस्बिरहरू छन्, मैया यशोदाले काखमा लिएको माखन चोर्दै गरेको लड्डु हातमा लिएका यी विभिन्न भगवानका फोटा तस्बिरहरू छन् भने आफ्नै पूजा कोठामा राखेर भगवानको अगाडि एउटा दियो बालेर र भगवानको साथमा फूल मेवा मिष्टान्नहरू अर्पण गर्ने, भगवानलाई तरह तरहका सामग्रीहरूद्वारा विशेष सेवा पूजा गर्न सक्दछौँ र भगवानलाई विशेष श्रीकृष्ण जन्माष्टमी र भगवान श्रीकृष्णको लागि अत्यन्त प्यारो भनेको भगवानको लागि मक्खन मिश्री, जसलाई हामी नौनी घिउ पनि भन्दछौँ, मक्खन मिश्री भगवानलाई अत्यन्त प्यारो लाग्दछ। अरू चक्लेटहरू भए, टफीहरू भए, मिठाईहरू भगवानलाई तुलसी पत्र छोडेर ती चक्लेट मिठाईहरूमा भगवानको अगाडि राखिदिने अनि त्यस पछाडि भगवानको लागि बेलुनहरू पनि हामीले फुलाएर भगवानका फोटा तस्बिरहरू वरिपरि राखेर भगवानको स्वागत गर्न सक्छौँ। दर्शकबिनहरू, मन र श्रद्धाभन्दा ठुलो अरू केही पनि हुँदैन। एउटा फोटोको अगाडि पनि बेलुनहरू फुलाएर चक्लेट मिठाईहरू राखिदिएर भगवानको अगाडि दियो बालेर भगवानको अगाडि भजन गाएर प्रभुको नाम सुनेर कथा सुनेर हामीले भगवानको उत्सव मनाउन सक्दछौँ। त दर्शकवृन्दहरू, यस दिन विशेष गरेर हाम्रा छोराछोरीहरूलाई पनि, विशेष गरेर केटाकेटीहरूलाई पनि यो संस्कार सिकाउनको लागि नानीहरूलाई पनि नुहाई धुवाई विशेष गराइदिएर भगवान कृष्णको जन्माष्टमी हो भनेर हामीले यस दिन उनीहरूलाई पनि श्रीकृष्णका भगवानका मुकुटहरू छन् भने मुकुटहरू, कपडाहरू छन् भने कपडाहरू, भगवानका श्रीकृष्णका ती स्वरूप झल्किने बालगोपालका कपडाहरू छन्, निधारमा श्रीकृष्णले लगाए जस्तो टीका चन्दनहरू पनि हामीले लगाइदिएर उनीहरूलाई पनि भगवत स्वरूप बनाइदिन सक्दछौँ। अहिले त सामाजिक सञ्जालको समय पनि छ, फोटा तस्बिरहरू पनि हामीले राखिदिन सक्छौँ। एउटा भावना हो, एउटा श्रद्धा हो, एउटा उत्सव हो, यसरी हामीले मनाइदिन सक्दछौँ। र विशेष गरेर 1 वर्षदेखि मुनिका नानीहरू जसका छन्, 6 महिना 5 महिनादेखि उताका छोराछोरीहरू जसका रहेका छन् भने उहाँहरूलाई पनि बाल स्वरूपमा, बाल गोपालको स्वरूपमा हामीले दर्शन गर्ने अनि मक्खनहरू छन्, मिश्रीहरू छन् भने ती मक्खन मिश्रीहरू आफ्नो हातका औँलाहरूले चटाइदिने, भोग लगाइदिने, भगवानको अगाडि पनि उत्सवहरू र बच्चाहरूको पनि सुस्वास्थ्य दीर्घायु सकल शान्तिको कामना गर्दै यो उत्सवहरू पनि हामीले छोराछोरीहरू बाललाई पनि गराइदिन सक्दछौँ। यस दिन विशेष गरेर भगवानको आगमनको दिन। दर्शकवृन्दहरू, श्रीकृष्ण कन्हैयाको उत्सव त विश्वभरि नै भगवान कृष्ण प्रेमीहरूले गर्नुहुन्छ। अपार धनको लागि, सुखको लागि, शान्तिको लागि, समृद्धिको लागि, सफलताको लागि हरेक तरहबाट भगवत कृपा हामीलाई रहोस् भन्नको लागि श्रीकृष्णका उत्सवहरू मनाइन्छ। र श्रीकृष्ण जन्माष्टमी अगाडि नै हामीले केही सामग्रीहरू किन्न सके केही सामग्रीहरू पनि लिएर आउन सक्छौँ। नभए यी सामग्रीहरू घरैमा छन् भने पनि यिनीहरूलाई धोएर पखालेर गङ्गाजलहरूले शुद्ध बनाएर भगवान श्रीकृष्णको अगाडि पुनः अर्पण गर्न सक्दछौँ। आजको दिन विशेष गरेर बाँसुरी, भगवान श्रीकृष्णको सदैव साथमा रहेको छ बाँसुरी। बाँसुरी घरमा राख्नाले वास्तु दोषहरू, घरमा नकारात्मक तरङ्गहरू पनि सबै कुराहरू समाप्त भएर जान्छन्। बाँसुरी राख्नाले घरमा प्रेम बनिरहन्छ। यसकारणले बाँसुरी पनि हामीले घरमा स्थापित गर्न सक्छौँ। श्रीकृष्णको फोटा तस्बिर लड्डु गोपालको अगाडि हामीले राखिदिन सक्छौँ। र विशेष गरेर बाँसको बाँसुरी हुन्छ अथवा चाँदीको पनि बाँसुरी हुनसक्छ, धातुको पनि बाँसुरीहरू अर्पण गर्न सक्दछौँ। कतिजनाले कमेन्ट पनि गरिराख्नु भएको थियो, तुलसीको जुन हाँगा हुन्छ त्यो तुलसीको हाँगाकै बाँसुरी बनाएका छौँ। श्रद्धा प्रेम हो, भगवानको अगाडि हामीले राखिदिन सक्दछौँ। दर्शकवृन्दहरू, मयूर प्वाँखको पनि उत्तिकै धेरै महत्त्व रहेको छ। भगवान श्रीकृष्णलाई प्रसन्न पार्नको लागि मयूर प्वाँख पनि भगवानलाई अर्पण गर्न सक्दछौँ। मयूर प्वाँख घरको मूलद्वारमा राख्नाले घरका वास्तु दोषहरू पनि हटेर जान्छन्। बैठक रुममा पनि हामीले राख्न सक्दछौँ। पूजा कोठामा पनि मयूर प्वाँख राख्न सक्दछौँ। जहाँ केटाकेटीहरू अध्ययन गरिरहन्छन् त्यस स्थानमा पनि मयूर प्वाँख राख्नाले विद्या बुद्धि ज्ञान बढेर जान्छ भन्ने मान्यता रहेको छ र मयूर प्वाँखको पनि उत्तिकै धेरै ठुलो महत्त्व रहेको छ। साथसाथै दर्शकवृन्दहरू, यो व्यस्तताको जीवनमा यो भिडले गाई पाल्न पनि सक्दैनौँ। व्यस्त जीवनमा र गाई पनि घरमा पाल्नु सबैभन्दा राम्रो रहन्छ। गौको दर्शन, गौको सेवा भगवान श्रीकृष्ण अति प्रसन्न हुनुहुन्छ। तर
हामी देश विदेशमा हुने व्यस्त सहरमा रहनेहरूले अनुकूल पारेर पनि गाईका प्रतिमाहरू भए, धातुहरूले बनेका भए, अष्टधातुका भए, पञ्चधातुका भए, कुनै पनि बाछो सहितको, बाछी सहितको गाई हामीले घरमा ल्याएर स्थापित गरौँ, भगवानको अगाडि अर्पण गऱ्यौँ भने भगवान अति प्रसन्न हुनुहुनेछ। किनकि गाईको चित्रहरू घरमा राख्नाले, धातुका गाई बाछा सहितका घरमा राख्नाले त्यो घरमा ग्रहका दोषहरू, ग्रहका भयहरू पनि समेत काटिनेछन्। किनकि गाईमा सारा 33 कोटी देवी देवताहरूको वास रहेको छ। यस कारणले गर्दा गाईको पनि प्रतिमा छ भने भगवानको अगाडि राखेर सेवा पूजा आराधना गरिदिनु पर्दछ। फुलहरू राख्नु पर्दछ। बाँसुरी, मयूर प्वाँख, गाई यी सबै भगवान श्रीकृष्णको साथसाथमा रहनु र हामीले घरमा स्थापना गर्नु सबैभन्दा सुख शान्ति समृद्धिको लागि रहन्छ। अष्टमी तिथिका दिन भगवानलाई तमाम प्रकारका भोग मिठाईहरू आफूले घरमा बनाएर किनेर लिएर आउनुहुन्छ। ती चिजहरूमा तुलसी पत्र अवश्य छोड्नु होला। सकेसम्म अष्टमी भएको हुनाले अष्टमीभन्दा अगाडि नै तुलसीको पत्ताहरू टिपेर यहाँहरूले राखिराख्ने मन्जरीहरू र भगवानको अगाडि अर्चना गर्न सकिन्छ। आजको यस्तो रात हो, हामी सबै त सधैँ सुतेर आज 35-40 वर्ष हाम्रा बितिसके। त्यसो भएको हुनाले चन्द्रमाले सहित आज दर्शन गरेको दिन भगवानको, र हामी पनि घरमा एकजना व्यक्ति त सकेसम्म जागा रहेर बसौँ। 12 बजेसम्म समय सकेसम्म दियो बालौँ। यदि दियो बालेर बसौँ भगवानको अगाडि, अथवा हामी कोठामा बसेका छौँ, देश विदेशमा छौँ, अब सबै भगवानहरूको पूजा श्रद्धा गर्न यहाँहरूले पाउनुहुन्न भने मनमा आस्था राखेर शयन गर्नुहोस्। तर घर छ, व्यवस्थित भएर बस्नु भएको छ भने 12 बजेसम्म केवल भगवानको जब उत्सव हुन्छ अनि शयन गर्नु होला। एक दिन यस्ता अवसर मौकाहरू पनि हामी गृहस्थीहरूलाई जोड्छन्, जसले गर्दा गोविन्द हाम्रो घरमा विशेष कृपा गर्नुहुन्छ। त्यही भएर दर्शकवृन्दहरू, यहाँहरूलाई लाग्ला कसरी चाहिँ बस्ने त अब। त्यसो भएको हुनाले म यहाँहरूलाई जानकारी गराउँ। हाम्रो यस धर्मदर्शन युट्युबबाट यस दिन यानी कि 27 गते मङ्गलबार 2020 अगस्त 11 तारिकका दिन रात्रिकालीन समयमा 9:30 बजेबाट हामी लाइभ टेलिकास्ट मार्फत कृष्ण जन्माष्टमीका विशेष प्रवचन, बालगोपालजीको दर्शन ठिक 12 बजे गराएर मात्रै हामी विश्राम लिनेछौँ। र हाम्रो यस कार्यक्रम पनि यहाँहरूले लाइभ मार्फतबाट श्री कृष्ण जन्म महोत्सवको लाइभ कार्यक्रम हेर्न पाउनुहुनेछ, जसले गर्दा यहाँहरू पूजा कोठामा भक्ति गर्दै अथवा आफ्नै घरको बेडरुममा पनि सत्सङ्ग प्रवचनहरू सुनेर आनन्द लिन सक्नुहुनेछ। 9:30 त त्यसै बजिहाल्छ। हामी मोबाइलहरू त्यसै पनि टिभीहरू हेर्छौँ र विशेष गरेर कृष्ण जन्म सम्बन्धी प्रवचनहरू यस दिन रहनेछ। लाइभ टेलिकास्ट मार्फत अरूलाई पनि यहाँहरूले जानकारी गराइदिएर ती कथा प्रसङ्गहरूमा, सङ्गीतमय भजनहरूमा पनि आनन्द लिन सक्नुहुनेछ। त्यो सहित हामी लिएर आउने तयारी गरिरहेका छौँ। यस दिन घरमा राम्रा चिजहरू पकाएर खाउँ। सकेसम्म हामीले जे बनाएर खान्छौँ त्यसमा तामसिक नहोस्, यानी कि लसुन नहोस्, प्याजहरू नहुन्, सात्विक चिजहरू लगाउँ। सकेसम्म भगवानका फोटा छन्, तस्बिरहरू छन्, पूजा कोठामा गोविन्दलाई राख्नु भएको छ भने यस दिन पुरी बनाएर, हलुई बनाएर, पुवा बनाएर, सेवैहरू बनाएर, मेवा मिष्टान्नहरूका बिहान अथवा बेलुकाको समयमा कतिखेर हुन्छ भगवानको लागि भोग लगाउन सक्नुहुनेछ। र लड्डु गोपाल राख्नेहरूले, शालिग्राम हुनेहरूले विशेष गरेर सर्वेश्वर श्रीकृष्णको रूपमा, बालगोपालको रूपमा दाहिने शङ्खमा तुलसी दल अनि गङ्गाजल अथवा पञ्चामृत राखेर पनि आफ्ना भगवानहरूलाई स्नान गराएर भगवानको पूजा, सेवा पूजा आराधना गर्न सक्नुहुनेछ। भगवानको सेवा पूजा आराधनाको लागि हाम्रो अगाडिको भिडियो यहाँहरूले हेरिसक्नु भएको होला, नभए डिस्क्रिप्सनमा तल लिङ्क छ। कसरी यस दिन भगवान कृष्णको पूजा, उत्सव, महोत्सव गर्ने त्यो यहाँहरूले त्यो भिडियो मार्फत दर्शन गर्नुहोला। त दर्शकवृन्द, त्यो भिडियो मार्फत यहाँहरूले जानकारी लिन सक्नुहुनेछ। र यहाँहरूले घरमा झुला बनाएर राख्नु भएको छ, श्रीकृष्णका फोटा छन्, लड्डु गोपालका मूर्तिहरू छन् भने झुलामा राखेर झुलालाई पनि हल्लाउने गर्नुहोला, जसले गर्दा कन्या कृष्णले हाम्रा हरेक मनका चाहना र इच्छाहरूलाई परिपूरा गरिदिनुहुनेछ। भगवान श्रीकृष्ण यस धरतीमा आउनुभएको लगभग आजभन्दा हामीले मानौँ कलियुग गएको पञ्चाङ्गमा हेर्ने हो भने 5121 वर्ष भयो, र त्यसको 30 वर्ष अगाडि लगभग भगवान श्रीकृष्णको आज हामीले उत्सव मनाइरहेका छौँ। 5100 लगभग 47 वर्ष जतिको उत्सव, महामहोत्सव हामीले मनाइरहेका छौँ। अर्को कुरो दर्शकवृन्दहरू, श्रीकृष्ण जन्माष्टमीको व्रत गर्नुपर्छ कि पूजाआजा मात्रै गर्दा हुन्छ? हेर्नुहोस् दर्शकवृन्दहरू, व्रतभन्दा ठुलो अरू केही छैन, त्यो पनि श्रीकृष्ण जन्माष्टमीको। त्यसैले सकेसम्म हामी रोगी छैनौँ, बिरामी छैनौँ, शरीरको अवस्था छ भने श्रीकृष्ण जन्माष्टमीका दिन पनि विशेष गरेर गोविन्दको सर्वत्र कृपा होस्, श्रीकृष्णको कृपा होस् भन्नको लागि
फलाहार खान सक्नुहुन्छ, व्रत गर्न सक्नुहुन्छ। अन्न चामल खाँदिनँ है म व्रतको दिन, भगवान कृष्ण जन्माष्टमीको व्रत लिन्छु भन्नको लागि यहाँहरूले अरू खानुहोला, सेवै खान सक्नुहुन्छ, फलहरू खान सक्नुहुन्छ, जुसहरू खान सक्नुहुन्छ, दुध दहीहरू अरू तमाम चिजहरू हामीले खान सक्यौँ। तर अन्न नखाइकन व्रत गर्छु भन्नेहरूले व्रत पनि विशेष गर्न सक्नुहुनेछ। होइन म व्रत गर्न सक्दिनँ भनेर विशेष गरेर भगवानको सेवा गर्ने, पूजा गर्ने, आराधना गर्ने र कुनै गौ मातालाई केही अन्न खुवाउने, कोही ब्राह्मणहरूलाई केही खुवाउने आफूले व्रत गर्न सकिएन भने, किनभने भगवान कृष्ण नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय छ, ब्राह्मण र गाईको हित गर्नको लागि, दयावान र श्रद्धावानमाथि अधर्मको नाश र धर्मको रक्षा गर्नकै लागि भगवान कृष्ण यस धरतीमा आउनुभएको थियो। त्यसो भएको हुनाले यदि यहाँहरूले व्रत गर्न सक्नु भएन, सेवा पूजा गर्ने, गाईलाई कुनै चिजहरू खुवाउने, ब्राह्मणहरूलाई खुवाउने, नभए त्यति बराबरको चाहिँ केही रकमहरू, दक्षिणाहरू जति हामीले व्रत गर्दाखेरि हामीले खान्छौँ, ती अन्नहरू अरूको निमित्त, ब्राह्मणहरूको निमित्त, दीन दुखीहरूको निमित्त पनि हामीले उपकार गर्नको लागि, सहयोग गर्नको लागि राखेर भगवानको सेवा पूजा भक्ति आराधना गर्नुपर्दछ। हस्त दर्शक वृन्दहरू, अरू तमाम श्रीकृष्णका बारेमा कथाहरू सहित हामी लाइभ मार्फतबाट यहाँहरू समक्ष जोडिनेछौँ। म कुबेर सुवेदी बिदा हुन्छु। तपाईँ हाम्रा दिनहरू सबैको मङ्गलमय बनुन्। श्रीकृष्ण जन्माष्टमीको पावन अवसरले सुख शान्ति समृद्धि विश्वभरि छाओस्, यही कामना गर्दै जय श्री राधे, जय श्री कृष्ण।